पाथिभरा हेलिकप्टर दुर्घटना को एक वर्ष पूरा, श्रद्धांजलि सभा आयोजना गरी स्वर्गीय अधिकारी को सम्झना। दोषी भेटिए गोकुल बास्कोटालाई सजाय हुने प्रधानमंत्री ओली को भनाई, आफूले भ्रष्टाचार नगरेको दावी। केही दिन भित्र प्रधानमंत्री ओली को मिर्गौला प्रत्यारोपण गरिने, 5 दिन अस्पताल राखिने। कञ्चनपुर को कलुवापुर में एक दंपति को हत्या, घटना को अनुसंधान हुँदै। जापान को टोक्यो में रहकर रडाइनमन प्रिंसेस क्रूज में रहकर नेपाली सहित 124 जना को भारत ने गरी उद्धार, 14 दिन क्वारेन्टाइन में राखिने। सर्लाई को पूर्व पश्चिम हुलाकी सड़क को निर्माण कार्य अलपत्र, निर्माण तत्काल अघि बढ़ाउन माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र। राष्ट्रिय सभा में सरकार को काम को विषय लिएर चर्काचर्की, ललिता निवास र अडियो प्रकरण को छानबीन माग। श्वेत पत्र जारी गरेर कसैलाई नतर्साउन नेकपा सांसद जनार्दन शर्मा को चेतावनी, आफ्नो नाम जोडेकोमा आपत्ति। गुणस्तरहीन डन्डी बिक्री गर्ने अशोक स्टील्स को इजाजत पत्र रद्द, दण्ड जरिवाना सहित कडा कानून ल्याउने सरकारको तयारी। विकास बजेटको खर्च सन्तोषजनक रहेको अर्थमन्त्रीको भनाई, आर्थिक वर्षको अन्त्यसम्ममा 90% बजेट खर्च हुने दाबी। नेकपा मालेका महासचिव सीपी मैनाली सवारी दुर्घटनामा घाइते, काठमाडौँमा उपचार हुँदै। समृद्धिको शत्रु भ्रष्टाचार भएको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई, भ्रष्टाचार जरैदेखि फाल्नुपर्नेमा जोड। फ्रान्स पठाइदिन्छु भन्दै 38 लाख ठगी गर्ने महिला पक्राउ, पक्राउ पर्नेमा रूपन्देहीकी पूर्णिमा श्रीस। पश्चिमी न्यूनचापीय वायुको प्रभाव कम भएपछि मौसममा क्रमिक सुधार, आज र भोलि पानी नपर्ने। डडेलधुराको नवदुर्गा गाउँपालिकामा पुलको जग खन्ने क्रममा एक कामदारको मृत्यु, 4 जना घाइते। जुवा खेल्दै गरेको अवस्थामा थाङकोटबाट 5 जना पक्राउ, 97,000 नगद बरामद। हिउँदे झरीले जाजरकोटवासी खुसी, यो पटक 2 पटक खेती। पेट्रोल र डिजलमा कर बढ्यो, प्रति लिटर थप 5 रुपियाँ, विकास कर 10 रुपियाँ। बिहिबार शेयर बजार परिसूचक नेप्सेमा 36.05 अङ्कको वृद्धि, नयाँ रेकर्ड बनाउँदै करिब 4 अर्ब 46 करोड रुपियाँको कारोबार। बिहिबार सुनको मूल्य 200 रुपियाँले बढ्यो, प्रति तोला 79,700 रुपियाँमा कारोबार। कोरोना भाइरसको संक्रमण चीनबाट मध्य पूर्व र युरोपतर्फ फैलँदै, 40 देशका 88,000 बढी संक्रमित। जापानमा कोरोना भाइरसको त्रास, भेटघाट भेला र जमघट नगर्न आग्रह। नयाँ दिल्ली हिंसामा मृत्यु हुनेको संख्या 34 पुग्यो, 130 जना पक्राउ। र च्याम्पियन्स लिग फुटबलमा म्यान्चेस्टर सिटी विजयी, 2-1 गोल अन्तरले रियल मड्रिड पराजित।